तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ सब्स्क्राइब गर्नुहोस् र नजिक गरेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथमा। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोको साथमा छु म छिरिङ। आजको यस भिडियोमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु YTstudio चाहिँ अपडेट आइसकेको छ र अपडेट आइसकेपछि चाहिँ YTstudio को लुक चाहिँ एकदम अर्को भइरहेको छ। यहाँ तपाईले स्क्रिनमा देखिरहनु भएको छ यस्तो खालको चाहिँ YTstudio को चाहिँ लुक्स भइसकेको छ। अब यो चाहिँ कसरी भयो र तपाईले कसरी यो लुक चाहिँ ल्याउन सक्नुहुन्छ आफ्नो मोबाइलमा तपाईहरु पनि त्यो जानकारी म तपाईलाई दिन गइरहेको छु। त्यसैले भिडियोको साथमा नै रहनु होला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँ लेख्नु होला NICE नाइस अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँ सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। त्यसको लागि सबैभन्दा पहिला तपाई गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गएर चाहिँ तपाईले यहाँ चाहिँ एउटा तपाईले YTstudio भनेर सर्च गर्नुपर्ने हुन्छ। जस्तो म देखिरहनु भएको छ यसरी तपाईले यहाँ देखिरहनु भएको छ YTstudio। मैले चाहिँ यहाँ अपडेट गरिसकेको छु, तपाईले चाहिँ अपडेट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ मेरो च्यानल भन्दा अर्को एकजना साथीको च्यानल लिएको छु, शेर्पा फिल्म प्रोडक्सन भनेको छ त्यसको च्यानल लिएको छु। देख्न सक्नुहुन्छ त्यो अघिको जस्तै देखिरहेको तपाईले हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँ भ्यू मोरको अप्सनमा क्लिक गर्नु होला। ओके, एनालाइटिकमा भ्यू मोरको अप्सनमा क्लिक गर्नु होला। यहाँ देखिरहनु भएको छ पहिलेको भन्दा चाहिँ धेरै फेरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ ओभरअलमा यस्तो देखाइरहेको छ। ओके, सो त्यस्तै गरी तपाई यहाँ रिचमा जानुभयो भने यहाँ छुट्टै देखाउँछ, यानी कि इम्प्रेसन ग्राफिक्सहरु सबै कुराहरु यहाँ फरक देखाइदिन्छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ रियल टाइम भ्यू 24 घण्टामा 60 मिनेटमा 44 भ्यू आएको छ। यसरी तपाईको यहाँ चार्ट देखाइदिन्छ। पहिला चाहिँ यस्तो खालको चार्टहरु चाहिँ केमा आउँथ्यो भन्दाखेरि तपाईको पहिला चाहिँ तपाई डेस्कटप साइट अथवा पीसी ल्यापटपहरुमा मात्र देखाइन्थ्यो भने अहिले चाहिँ YTstudio मा तपाईले मोबाइलबाट नै आफ्नो च्यानललाई म्यानेज गर्न सक्नुहुन्छ। कुन तारिखमा कुन गते चाहिँ सबभन्दा ज्यादा भ्यू आएको रहेछ यो भिडियोमा यसरी तपाईले रियल टाइममै हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी साथीहरु यहाँ खासै धेरै ग्रो भएको च्यानल होइन, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ 248 मात्रै सब्स्क्राइबर रहेको छ। त्यही कारणले गर्दाखेरि यहाँ सबै कुरा चाहिँ देखाइरहेको छैन। तर साथीहरु यहाँ यदि राम्रो खालको ग्रो भएको च्यानलमा जाने हो भने चाहिँ सबै कुरा यहाँ क्लियरली देखाइदिन्छ। तपाईहरुले पनि यदि च्यानल तपाईहरु आफ्नो मोबाइलबाट नै म्यानेज गर्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ YTstudio चाहिँ अपडेट गर्न जरुरी छ। अपडेट गरेर तपाईले त्यहाँबाट चाहिँ फाइदा उठाउन जरुरी छ। किनभने YTstudio ले अब तपाईहरुको लागि भनेर सजिलो खालको चाहिँ बनाइरहेको छ, यानी कि जस्तो यस्तो खालको चार्ट ल्याइदिएको छ। यो चार्ट अनुसारै तपाईले थाहा पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तल पनि तल भिडियोकै प्रत्येक भिडियोमा यहाँ अहिले आइरहेको भिडियोमा देख्न सक्नुहुन्छ 15 भ्यूकोमा यहाँ अलिकति ज्यादा चार्ट देखाइरहेको छ। त्यसै गरी 12 भ्यूमा यहाँ ज्यादा देखाइरहेको छ। यस्तै गरी साथीहरु देखाइरहेको छ, तपाईहरुको भिडियोमा पनि देखाइरहेको छ। त्यो साथीहरु यसरी तपाईले चाहिँ YTstudio को लुक्सलाई तपाईले हेर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा म तपाईहरुलाई यति नै जानकारी गराउन चाहन्छु कि YTstudio तपाईले पनि अपडेट गर्न सक्नुहुन्छ र अपडेट गरेर तपाईले मौकाको फाइदा उठाउन सक्नुहुन्छ र अझ धेरै सरल तरिकाले तपाईले युट्युबलाई आफ्नो भिडियोहरुलाई म्यानेज गर्न सक्नुहुनेछ। साथीहरु आजको यस भिडियोको अन्तिमसम्म रहिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। भिडियो छोडेर जानुभन्दा पहिला भिडियोलाई लाइक गर्न र च्यानललाई सब्स्क्राइब गर्न नसुर्नु होला भन्दै अर्को भिडियोमा यस्तै खालका महत्त्वपूर्ण भिडियोहरु ल्याइ नै रहनेछौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय देश, जय नेपाल। तपाईको बाँकी पल सुखमय रहोस्।